स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा म मदन आज म तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु यो भिडियोमा म तपाईहरुलाई Google Chrome को ब्राउजर Google Chrome ब्राउजिङ गरेपछि आउने सर्टकट कीहरु जस्तै यहाँ Google भनेर देखाएको छ यहाँ एड सर्टकट भनेर देखाएको छ यहाँ नेरी कसरी हामीले चाहेको साइड को नाम ल्याएर राख्ने भन्ने कुरा देखाउन गएको छु कृपया यो भिडियो सुरु देखि अन्त्यसम्म अवश्य हेर्नुहोला लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला आउनु सुरु गरौँ अब जस्तै मैले यो Google Chrome यहाँ खोले र मैले यसमा Google Chrome खोल्ने बित्तिकै यहाँ नेरी हामीले क्लिक गर्दाखेरि कुनै एउटा साइट खोल्दियोस् हामीले चाहेको साइट खोल्दियोस् त्यसको लागि एड सर्टकटमा गएर क्लिक गर्ने र हामीलाई कुन चाहिएको छ जस्तै GOOGLE गुगल चाहिएको छ भने गुगल गर्ने र www.google गुगल गरेर डन गर्दिनुस् यो गुगल यहाँ आयो र अर्को जोड्नु परेमा जस्तै YouTube खोल्नु परेमा YOUTUBE YouTube र मैले यहाँ URL मा जोड्छु www.youtubeyoutube.com youtube.com यसरी यहाँ डन गर्न मिल्यो र अर्को पनि एड गर्नु पर्छ जस्तै मेरो शेयर को बारेमा गर्नु पर्यो भने MEROSHARE मेरो शेयर र यहाँ URL मेरो शेयर को URL मैले अलरेडी खोलेको छु यो URL लाई कपी गरेर यहाँ गएर तपाईले यहाँ URL पेस्ट गरिदिनु होला र डन मा गएर क्लिक गरिदिनु होला अब हेर्नुस् त मेरो शेयर को URL पनि यहाँबाट खुल्यो त्यस्तै गरेर YouTube को पनि यहाँबाट क्लिक गर्दाखेरि YouTube पनि खुल्यो हैन त्यस्तै गरेर जस्तै मेरो YouTube को साइट नै यहाँ खोल्नु पर्ने छ भने पनि मैले के गर्नु पर्यो जस्तै यहाँ नेरी APPLE Apple MEDIA यति गरेर मैले यहाँ इन्टर गरे र सरी यहाँ पहिले YouTube गर्नु पर्यो YouTube गर्नु पर्यो र YouTube भइसकेपछि यहाँ गएर मेरो साइट को लिंक जुन छ त्यो लिंक लाई राख्नु पर्नु हुन्छ APPLE Apple MEDIA एप्पल मिडिया भनेर मैले यहाँ क्लिक गरे र मैले यसलाई क्लिक गरे र जुन एप्पल मिडिया को जुन यहाँ लोगो छ त्यो लोगोलाई मैले यहाँ क्लिक गरे अथवा यो लिंक लाई मैले यहाँ कपी गरे र यहाँ नेरी गएर YouTube मा गएर इजी सर्टकट मा गएर YouTube मा गएर मैले कन्ट्रोल भी गरे र डन मा गएर क्लिक गरे अब यति गर्ने बित्तिकै तपाईको YouTube को जुन यहाँ लोगो छ यहाँ क्लिक गरे भने डाइरेक्टली रूपमा एप्पल मिडिया आफै नै खुल्ने गर्दछ यो भयो YouTube को शेयर लिंक गर्ने तरिका र अर्को छ यो मेरो शेयर मैले यो पनि तपाईहरुलाई देखाइसकेको छु तपाईले जति पनि यहाँ नेरी एड सर्टकट मा गएर तपाईलाई आवश्यक पर्ने साइटहरु तपाईलाई आवश्यक पर्ने लिंकहरु यहाँ नेरी क्रिएट गर्न सक्नुहुनेछ धन्यवाद छ यो भिडियो हेर्नुकोमा यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला म यस्तै भिडियो तपाईहरु माझमा लिएर आउने छु थ्यांक यू भेरी मच फर वाचिङ